भइसकेपछि मतलब 1500 वर्षभन्दा पुरानो यो मूर्ति हो कि अरू सबै मूर्तिमा राजाको नाम हुन्छ अथवा कुनै दाताको नाम हुन्छ, तर यही एउटा मूर्ति यहाँ अहिले पाइएको मूर्तिमा यो मूर्तिमा कलाकारको नाम लेखिरहेको पाइएको छ कि यो मथुरा बस्ने मथुरामा कता विश्राम गर्नुभएको भगवान बुद्ध थाकिनु भयो, त्यसपछि भनेको त्यहाँ बसेपछि र अरूमा हेर्न लागेको छ कि एकदम करुण हेर्दाखेरि नै हामीमा कर्म उत्पन्न हुने त्यस्तो मूर्ति त्यहाँ छ। अनि यो मूर्ति पनि यो मूर्तिमा पनि 3 ठाउँबाट त्यसमध्ये यो यहाँको मल्ल राजा त्यस टाइमको मल्ल राजाले आफ्नो भागबाट जुन पाएको अस्ति धातु यहाँ राखेको थिएछ। त्यो राख्दाखेरि त अब त्यस टाइममा यो भाँडो हो त्यो जुन त्यो भाँडो के हाम्रो
ये अभी समाधि स्थल ये नहीं नहीं ये खुदरा भाई साहब ये हिंदू लोग पूजा करता है, ये हिंदू लोग पूजा करता है, छोटा बच्चा पुत्रा होता है ना तो पूजा करता है। ये नदी का नाम क्या है? हिरावती, हिरावती है वहाँ तकियामरा में। और हिरावती ये नदी, भगवान बुद्ध इसी नदी का पानी पिया था। वहाँ जो मैठाई रोड मूर्ति है ना, यहीं से पानी गया था तो भगवान बुद्ध पानी पिया था इसी नदी किनारे। भगवान बुद्ध का शरीर 2549 वर्ष हुआ भगवान को यहाँ जलाने हुए नदी के तट। तो जब राजा रोक जलाने के लिए आया था, मतलब राजा मल्लों ने राजा यहाँ नहाकर पानी स्नान जलाए करके शुद्ध होकर राजा के भगवान बुद्ध के लाश में जलाए थे। कभी श्याम बन के चली आना, प्रभु जी चली आना। कभी राम बन के कभी श्याम बन के चली आना, प्रभु जी चली आना। तुम देश रूप में आना, तुम देश रूप में आना, तुम देश रूप में आना, तुम देश रूप में आना। लक्ष्मी साथ लेके चक्र हाथ लेके चली आना, प्रभु जी चली आना। भाई ये आओ आओ क्या कर जानो
कहाँ उता गएर के लाउँछ नि पाँच यता भयो ल राम्रो छ अगाडि मात्रै मान्छे बढी बसेछन् होला नचिन्नु धेरै एकैपट्टि मात्रै गर्छु पार्नु आगो ताप्नु मुलाको जाम हो जाम बरु म हराउला पिर छैन तपाईँहरू हराउला पिर त्यो यसो हेर्नुहोस् न जो भन्नु आश्रम हो नि त अगाडि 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 ओभरलोड गरे के हुन्छ
गाउँठाउँमा निकालेर अनि हामी राखिन्छ। दाइयो शिवजो श्री सिद्धिचरण दाइयो खाँची शिवजो श्री सिद्धिचरण साइडको हुनुहुन्छ। त्यसै उता पछाडि स्पाउस शिवजो श्रीमती कमला निगलजी हुनुहुन्छ। त्यसै गरी स्पाउस शिवजो इन्दिरा श्रेष्ठजी हुनुहुन्छ। त्यसै गरी हाम्रो यात्रा जनवरी 2006 5 तारिकदेखि हामीले यात्रा शुभारम्भ गरेका थियौँ। हाम्रो यात्रा काठमाडौँको एउटा प्रसिद्ध मन्दिर महाकाल मन्दिरबाट हाम्रो यात्रा शुभारम्भ हाम्रो लागि एउटा अवसरको कुरा मैले अनुभव गरेको छु र हामीले अब अर्को यस्तो प्रकारको यात्रा गर्दाखेरि हामीले के कस्तो कमी कमजोरीहरू हाम्रो भएको छ पछिल्लो कार्यक्रमहरूमा यहाँले एउटा यो यात्रा स्मरणलाई एउटा यात्राकै रूपमा नलिकन हामीले यो यात्राबाट हामीले प्राप्त गरेको अनुभवहरू ज्ञानहरू र हामीले प्रत्यक्ष देखेको कुराहरूलाई हामीले अरूलाई पनि यो कुराहरू बाँडेर यो शिक्षालाई बाँडेर अझ राम्रो समुद्र समाज निर्माणको लागि अझ बढी साधन बोधिसत्वहरू उत्पादन गर्नको लागि यहाँहरू सबैले आफ्नो क्षेत्रबाट पिलरहरूमध्ये पुर्खा स्मरण जुन हामीले त्यस यात्रामा गयामा श्राद्ध पनि मैले गर्न पाएँ त्यो मलाई आफ्नो हृदयमा एकदमै अटुट छाप परेको छ। हरेक विद्यार्थीहरूले चाहिँ पहिला भगवानको दर्शन गरेर मात्रै अध्ययन गर्न क्लासमा विद्यालयहरूको नष्ट भएको देखिँदा विद्यालय दुःख लाग्यो। भौतिक शिक्षा आध्यात्मिक शिक्षा बिनाको भौतिक शिक्षा लङ्गडो जस्तै हुन्छ। भौतिक शिक्षा जीविकोपार्जनको लागि अति आवश्यक छ तर त्यो साथसाथै आत्मिक शिक्षा पनि भयो भने चाहिँ राम्रो हुन्छ। हामी साधारण व्यक्तिहरूले गर्ने अभ्यास हो। हामीले आफूले मात्रै गर्ने होइन, यहाँ भएभरका हाम्रा जीवित सम्पूर्ण प्राणीहरूलाई पनि त्यो सुनाएर उनीहरूमा पनि बोधि आत्मा जागृत गराउने एउटा महत्त्वपूर्ण अभ्यास हो। त्यसैले हामीले जहाँ जहाँ हामी गएका छौँ जुन ठाउँमा हामी कसरी व्यतीत भइरहेको छ त्यो जीवनलाई अझ सही ढङ्गले कसरी व्यतीत गर्न सक्छौँ भन्ने आधारमा हामीले सूत्रपात गर्नुपर्छ। त्यो सूत्रपात दैनिक रूपमा बिहान र बेलुका हामीले घरमा सबैको अगाडि 7वटा 5वटा 3वटा गिलास पानी राखेर हरेक दिन उहाँलाई पानी चढाएर हामी सागी उहाँहरूको बोधि आत्मा जागृत भन्नको लागि एकदम स्थिर भएर शान्त मनले बिना कुनै चिन्ताहरू नलिकन उहाँहरूको मोक्षको लागि गर्ने जुन कार्य हो त्यो रेणुकाईको एकदम अति आवश्यक र नगरी नहुने रेणुकाई सदस्यले गर्ने क्रियाहरू। यदि हामीले त्यो गरेका छैनौँ र त्यसप्रति हाम्रो झुकाव छैन अथवा हामीले त्यो गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा दुविधा छ भने तपाईँहरूले आफूभन्दा अगाडिका अग्रजहरूको अनुभवलाई बढी सुन्नु। त्यो त्यसबाट उहाँहरूले कस्तो किसिमको अनुभव प्राप्त गर्नुभएको र यो नगरी नहुने कुरा हो कि होइन आफूले पनि एकदम राम्रोसँग
स्पष्ट रूपमा त्यसलाई मूल्याङ्कन गर्नु। जुनसुकै जस्तो सुकै व्यक्ति जो नास्तिक व्यक्तिले पनि गोर्खा यसभन्दा राम्रो हो। शिक्षामा म किन प्रवेश भए त? रेउकाई जस्तो पवित्र संस्थामा म किन प्रवेश भए त भन्दाखेरि वास्तवमा म हाम्रो पितृप्रति हामीले कुनै पनि किसिमले कृतज्ञता हामीले चढाउन सक्दैनौँ। तर रेउकाई एउटा यस्तो पवित्र संस्था रहेछ जहाँ चाहिँ छोरीबेटीले पनि आफ्नो पितृहरूप्रति कृतज्ञता ज्ञापन गर्न, कृतज्ञता व्यक्त गर्ने मौका पाउँदो रहेछन्। र त्यसैले म रेउकाई शिक्षामा प्रवेश गर्न साथ मैले चाहिँ आफ्नो घरमा सोकाइमा राखेर सूत्रपाठ गर्ने, पितृहरूलाई चाहिँ सम्झने काममा मैले कुनै पनि ढिलो नगरिकन मैले घरमा सोकाइमा स्थापना गरेँ। यहाँहरूमध्ये कतिपय चाहिँ अब रेउकाई शिक्षामा लागिरहनु भएको छ र कतिपय चाहिँ अब लाग्न बाँकी होला, सोकाइमा राख्नु भएको छैन होइन। यस्तो पनि हुनुहुन्छ। हामीले यात्रामा एउटा जस्तो तीर्थयात्राको रूपमा पनि आउनु भएको साथीहरू हुनुहुन्छ, सदस्य मात्र भएको पनि साथीहरू पनि हुनुहुन्छ, सोकाइमा नभएको घर पनि सदस्य पनि हुनुहुन्छ। र पुराना साथीहरू जो हुनुहुन्छ, अब रेउकाई शिक्षाको सार के हो त्यसलाई समाउनको लागि कोसिस गर्नुहोस् होइन। एकदम यो शिक्षाको सार के हो, महत्त्व के हो, हामीले दुवै चाहिँ पितृ उद्धार पनि गर्न सकिन्छ र हाम्रो वर्तमान संसारमा हामी बाँचिरहेको मानिसहरूको पनि उद्धार गर्न सकिन्छ र आफ्नो पनि उद्धारहरू गर्न सकिन्छ। आफ्नो जीवनलाई पनि सफल जीवन बनाउन सकिन्छ। यो शिक्षामा चाहिँ हामीले जस्तो पुर्खाहरूको स्मरण गर्ने जुन कार्य हो रेउकाईमा ज्यादै महत्त्वपूर्ण छ, ज्यादै महान छ। यो कुराहरू महान छ। यो कुराहरू शाखाले बिना पैसा लगानी गरिकन भनौँ सबैको आफ्नै पैसाबाट आफ्नै स्वेच्छाले आफ्नो पैसा लगानी गरेर यात्रा गरेको यो पहिलो पटक हो र यो इतिहासमै रहने कुरा छ र यो चाहिँ ज्यादै गर्वको कुरा छ। ज्यादै साँच्चै नै हामी भगवान् बुद्धप्रति एउटा बुद्धको शिक्षालाई पाएर हामीले उहाँप्रति कृतज्ञता फर्काएको रूपमा मैले चाहिँ एउटा अनुभव गरिरहेको छु। र अघि भन्नुभयो मेरो परिकल्पना हो, पुर्खाहरूबाट भगवान् बुद्धबाट हामीलाई संरक्षण गरिराख्नु भएको छ। हाम्रो यात्रा हेर्नुहोस् त, सबै हामी पुग्छौँ ठ्याक्क हामीलाई त्यहाँ सबै चाहिँ मिलिरहेको हुन्छ, समस्या कहीँ भइरहेको हुन्छ। यात्रा बसको यात्रा हेर्नुहोस् होइन, यत्रो लामो यात्रा भइरहेको छ, कहीँ कसैलाई त्यस्तो सानोतिनो हाम्रो केही पनि भएको छैन होइन। अब बिरामी पनि कोही पनि परेको छैन, सबै स्वस्थ हुनुहुन्छ, सबैमा मन राम्रो छ, सबैले राम्रो सुविधा पाउनु भएको छ। र कस्तो राम्रो मलाई के महसुस भयो भने यसरी प्रत्येक ठाउँमा गएर भगवान् बुद्धको तीर्थस्थलमा गएर होइन यसरी राति नुहाएर सूत्रपाठ गर्नु भनेको भाग्यमानी हो भन्ने मलाई त्यहाँ लाग्यो होइन। जस्तो जहाँ पनि हामी घरमा गयौँ, विराटनगरमा गएँ, राजगिरीमा गयौँ, 2 दिन एउटा पवित्रताको थलमा गएर ठाउँमा चाहिँ हिँड्ने हुने किसिमको फिलिङ भयो। तर हामीलाई यो कार्यक्रमको अवधिमा तपाईँले विभिन्न ठाउँ महसुस गर्नुभएको सक्छ। कुशीनगरमा भगवान् बुद्धको प्रदक्षिणा गर्दाखेरि भगवान् बुद्ध सुतिरहनु भएको त्यहाँभन्दा के हाँस्ने स्थिति र अहिलेको सहभागीहरूमा हरेक दिन हामी एउटा क्रमबद्ध रूपमा बधाईको नामुन्यहरू गीत उच्चारण गर्दै विभिन्न स्थलमा भ्रमण गऱ्यौँ र त्यो ठाउँहरूमा हाम्रो नेताजीवा शिवजीले एउटा आफ्नो मन्तव्य निर्देशना दिनुभयो। त्यो कारणले गर्दा एउटा रेउकाई शिक्षा सदस्यहरूमध्ये 5 जनाको घरमा एउटा पारिवारिक रूपमा 5 जनाको घरमा सोकाइमा विराजमान थियो र सहभागी सबैमा एउटा संयोजकको हैसियतले सबैले खाना बनाउँदाखेरि पनि अब सहयोग गरेर एक आपसमा के किसिमले जुन कार्यक्रम सफल हुनु गयो मजा यो पनि आजको दिनमा यो यात्राको क्रममा हेर्न पाइएको मध्ये एउटा होला। 20 को एउटा स्ट्यान्ड छ यो सरकारले अनि कुराहरू बताइसक्नुहुन्छ। प्रत्यक्ष यहाँले चाहिँ 20 को एउटा स्ट्यान्ड छ सोकाइमो, हामी घरमा राख्ने व्यक्ति मात्रै हो र त्यो सोकाइमो राखेर पुर्खाहरूको स्मरण रेउकाई शिक्षाको अभ्यास गर्ने क्रममा र अरू धेरै बोधिसत्वहरू उत्पादन गर्ने
नमस्कार भाउजू अस्ति शान्ति बोधिसत्व यात्राको अनुभूति अलिकति शान्ति बस यात्रा एकदम ज्यादै स्मरणीय क्षण थियो त्यो क्षण चाहिँ नि जिन्दगीमा कहिले पनि बिर्सन नसकिने खालको क्षण थियो जे होस् त्यस्तो अवसर चाहिँ नि दुर्लभ मात्र पाइन्छ हामी चाहिँ ज्यादै नै भाग्यमानी सम्झेका छौँ धेरै ठाउँमा जाने मौका मिल्यो र हामी सबैभन्दा चाहिँ इम्प्रेसन भएको ठाउँ चाहिँ नि कुशीनगर ठाउँमा जुन ठाउँमा चाहिँ बुद्ध निर्वाण भएको ठाउँमा त ज्यादै नै आँखाबाट आँसु नै आयो जस्तो भयो एकदमै नै दुःख लाग्यो हामी पनि त्यही क्षणमा नै उहाँसँगसँगै हामी पनि छौँ जस्तो लाग्यो र हामीलाई पनि बुद्ध सँगसँगै नै आफूलाई पनि जीवन नै विलीन भए जस्तो त्यस्तो महसुस भयो र जिन्दगीमा हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भयो जिन्दगी वास्तवमा केही पनि होइन रहन्छ वास्तवमा मान्छे चाहिँ मर्नुपर्ने रहेछ मरेर जानुपर्ने चोलालाई हामीले चाहिने जीवनमा धेरै नै हामीले समाजको लागि दुःख गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भयो युरेसिया 1983 शाखाको शान्ति बोधिसत्व यात्रा जुन जनवरी 5 तारिकदेखि 15 तारिकसम्म जुन सम्पन्न भयो ज्यादै नै सफल ज्यादै नै महत्त्वपूर्ण र 19 शाखाको र इतिहासमै महत्त्वपूर्ण कार्यक्रम भएको मैले महसुस गरेको छु र यसको लागि दुवै संस्थापकजीको दया आशीर्वाद संरक्षण पाएर 19 शाखाको संरक्षक देवको संरक्षण पाएर वरिष्ठज्यूले पनि वरिष्ठज्यूबाट पनि दया गर्नु भएर हामीलाई अनुमति दिनुभएर यो कार्यक्रम सम्पन्न गर्न सकेकोमा वरिष्ठज्यूप्रति पनि कृतज्ञता चढाउन चाहन्छु र साँच्चै नै हामीहरू 104 जना व्यक्तिहरू गिरिजाकुट पर्वतमा गएर भगवान बुद्धको शिक्षालाई एउटा अभिवादन गर्न शिक्षाप्रति कृतज्ञता जनाउने बृहत् भेला गरेको गिरिजाकुट राजगिरीमा सो कार्यक्रम चाहिँ ज्यादै नै एउटा महत्त्वपूर्ण र आध्यात्मिक समारोह भएको मैले महसुस गरेको छु र यसको आयोजक समितिका संयोजकज्यूहरू सबै सदस्यहरूलाई सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएकोमा एकदम सबैलाई बधाई दिने कार्यक्रम सफल भएकोमा सबैलाई शुभकामना बधाई दिन चाहन्छु धन्यवाद सबभन्दा राम्रो चाहिँ बौद्ध गयामा बुद्ध भगवान्ले तपस्या गर्नुभएको ठाउँ त्यहाँभित्र बस्दाखेरि एकदम राम्रो रमाइलो आनन्द आयो त्यहाँ अरू भक्तजनहरू पनि सबै ध्यान गरेर बसिरहनु भएको देखेर मलाई त्यही बसौँ जस्तो लाग्यो त म पनि ध्यान गरेर बसौँ जस्तो एकदम रमाइलो लाग्यो आफ्नो फ्यामिलीहरूसँग गएको भन्दा पनि धेरै सजिलो रमाइलो अनुभव भएकोले अब म त रेउगाईको साथीहरू मित्रहरूसँग त म कहिले पनि छुट्दिनँ रोपेको यात्रा गर्दै विश्व शान्ति स्तूपमा पुग्यौँ त्यहाँ पनि त्यतिकै शान्ति लाग्यो त्यसपछि ओदाइमोको गर्दै हामी जुन गिरिजाकुट पर्वतमा माथि गएर सूत्रपाठ गऱ्यौँ त्यो क्षण मेरो लागि अवश्य मेरो जिन्दगीभरको अविस्मरणीय क्षण हुनेछ के अरे हामी लुम्बिनीको मलाई त्यो सबभन्दा छाप परेको छ लुम्बिनीमा त्यो जुन हाम्रो रेउगाईबाट बनाइएको त्यो पुस्तकालय थियो त्यो पनि मलाई हेर्न त्यति रहर पुगेको छैन सायद अब लुम्बिनी त फेरि जान सकिन्छ अब निष्कर्षमा भन्ने हो भने यो हाम्रो 10 दिनको यात्रा चाहिँ नि यस्तो यात्रा फेरि कहिले हुँदा पनि हुँदैन र पहिला पनि भएको थिएन होला म मुख्य तीनटा कुरा भन्छु यसमा किनभने किन त यस्तो यात्रा हुँदैन भने तीनटा कारणले हुँदैन एक त हाम्रो जिम्मेवार शिवज्यूको मार्ग निर्देशनमा उहाँको नेतृत्वमा हामी सँगसँगै 10 दिनको यात्रा पुरा गर्न पायौँ उहाँप्रति म कृतज्ञ गर्छु अब अर्को कुरा के छ भनेदेखि यो यात्रामा जब हामी 5 वर्षदेखि 75 वर्षको वृद्धसम्मको त्यति ठुलो समूहको यात्रा एकदम शान्ति सुखपूर्वक सफल हुनु यसमा यो एउटा छ अर्को एउटा कारण के छ भने हाम्रो भगवान बुद्धको जन्मस्थलदेखि उहाँले ज्ञान प्राप्त गर्नुभएको उहाँले शिक्षा दिनुभएको अनि उहाँले
आफ्नो जीवनको परिनिर्माण गर्नुभएको स्थानसम्म एकैचोटि यति ठुलो यात्रा पनि हामी गर्न सक्दैनौँ। यस कारणले म यो यात्रालाई यस्तो यात्रा कहिले पनि भएको छैन र फेरि हुने छैन भनेर चाहिँ मैले चाहिँ एकदम चाहिँ गर्छु। यसमा चाहिँ अति म यति हर्षित छु कि भन्नु यसको लागि जिम्मेवार शिवज्योतिज्यूदेखि लिएर दीपक महानन्दज्यू त्यसपछि संयोजक समितिका हाम्रो यात्राका समितिका सम्पूर्ण सदस्यहरूप्रति कृतज्ञताका साथ धन्यवाद। आफूले नसोचेको कहिले नगएको ठाउँ सुनेको मात्रै ठाउँ पुग्न पाइयो। धेरै साथीभाइहरूसँग परिचय भयो, धेरै रमाइलो भयो। हाम्रो त्यो यात्राको 5औं दिन हामी त्यहाँ गएर जुन रौरास्ता भन्ने जिल्लाको एउटा सदरमुकाममा गएर बिच बाटोमा खाना पकाएर खायौँ। त्यहाँ नाचगान भयो, त्यो साह्रै रमाइलो भयो। र अर्को कुरा त्यो राजगिरको विश्व शान्ति स्तूपमा जाँदा र त्यसपछि गिरधुकुट पर्वतमा जाँदा साह्रै आनन्द, साह्रै रमाइलो, यो कहिले बिर्सन नसक्ने क्षण भयो। समूहसँग जाँदा कस्तो अनुभव भयो त? रेउकाईका सदस्यहरू, लिडर्सहरू एकदम राम्रो, एकदम राम्रो मिलनसार र खास गरिकन दीपक सरले नै सबभन्दा राम्रो हाम्रो एउटा संरक्षित प्रदान गरेर होइन संरक्षक लिने पनि भूमिका निभाएर एकदम राम्रोसँग हामीलाई लगिदिनु भयो। सबकुशल सबैको यात्रा सफल भयो, त्यो नै सबभन्दा राम्रो हो। अरू ग्रुप जाँदा भन्दा रेउकाको ग्रुपमा जाँदाखेरि चाहिँ राम्रै छ। किन अरू ग्रुपमा जाँदाखेरि त्यति सबै मिल्दैन। यसमा जे भने पनि सबै समूहमा मिलेर गएको हुँदाखेरि धेरै राम्रो लाग्यो र यस्तोमा धेरै नै राम्रो लाग्यो। र यसमा पनि हामी पनि अब यसले के भन्छ भने गइरहेको यस्तो समूहमा गएको हुनाले फेरि पनि हामी पनि अब यो समूहमा रेउकाईमा राम्रोसँग सदस्य बन्नु नै मन लाग्ने त्यस्तै कार्यक्रम भयो। यो शान्ति बोधिसत्व यात्रा कार्यक्रममा सहभागी हुन पाउनु नै एउटा चाहिँ पहिलो चाहिँ आफूलाई चाहिँ एउटा गौरवान्वित मैले महसुस गरेको छु। यो यात्रा चाहिँ हाम्रो रेउकाईको इतिहासमै पहिलो यात्रा भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण यात्राको रूपमा मैले लिएको छु। हामी एउटा रेउकाईबाट यत्रो समूहमा एकैचोटि सबैले यात्रा गर्न पाउँदा त्यो ज्यादा नै महत्त्वपूर्ण क्षणको रूपमा छ। र अझ महत्त्वपूर्ण कुरो के छ भने हाम्रो 1900 शाखाको मियाता शिवज्यू र हाम्रो उपजिम्मेवार शिवज्यू हामी सँगसँगै 11 दिनको यात्रामा हामी सँगसँगै यात्रामा गएर रेउकाई शिक्षा सम्बन्धी हामीले एउटा व्यावहारिक रूपमा चाहिँ हामीले ठाउँ ठाउँमा गएर चाहिँ अभ्यास गर्ने मौका पायौँ। त्यो हाम्रो जीवनको अत्यन्त महत्त्वपूर्ण क्षणको रूपमा मैले महसुस गरेको छु। यो यात्रा भविष्यमा यो जस्तो अविस्मरणीय यात्रा भविष्यमा पनि चाहिँ हामीले चाहिँ गर्न सक्छौँ सक्दैनौँ त्यो चाहिँ भविष्यको गर्वमा छ। यो चाहिँ यो यात्रा चाहिँ हाम्रो रेउकाको इतिहासमा हामी यो यात्रामा सहभागी हुने सबै सहभागीहरूको चाहिँ एउटा मन मस्तिष्कमा एउटा सुनौलो अक्षरले सधैँभरि हाम्रो मस्तिष्कमा रहिरहने चाहिँ मैले चाहिँ महसुस गरेको छु। जितालाई चाहिँ उनो टस्कै न्याप्छ अहिले छौ चाहिँ छु अब्दुल लाना छ तो रेउकाई अफिस तो रेउकाईको संस्था ख वो संस्था चाहिँ मेन ख चाहिँ जो जना चाहिँ छौ सचेतन लागि चाहिँ उठबाट नियाना विश्व शान्ति चाहिँ देख्यो चाहिँ वो यो लक्ष्य त वो लक्ष्य अनुसार चाहिँ उयो ज्यादा चाहिँ बालका ज्यादा उठाएछ अहिले जीवी अनुकूलले चाहिँ त्यसले न्यायपुसँग चाहिँ अन्न चाहियो ठेन्ड्रे एक आपस्य चाहिँ झिसा चाहिँ अन्न मेलमिलाप अहिले अन्य चाहिँ वातावरणले चाहिँ झिसा चाहिँ अन्न मिले चाहिँ चुना छौ समस्या मेमेक्स चाहिँ ऊ किसिममा चाहिँ मर्दियामा धगा चाहिँ ऊ किसिमको चाहिँ भावना र चाहिँ प्रेरणा चाहिँ बिल ठुकै चाहिँ टस्कै चाहिँ प्रभावित छु। आफू 15 वर्ष हुँदाखेरि यत्रो यात्रामा गइयो, मजा आयो, मजा भयो। बसमा साथीहरू बनायो, रेउकाईको ग्रुपमा जाँदा झनै रमाइलो भयो। साह्रै नै ज्ञानवर्धक र आफूलाई मात्र नभइकन समुदायलाई नै फाइदा हुने र आफूले लिएको फाइदाबाट अरूलाई पनि फाइदा दिलाउन सक्ने थियो। यसबाट आजको विश्वमा चलिरहेको जुन अशान्ति छ त्यसलाई शान्ति दिलाउने एक खड्को एक इँटा थप गर्ने ठरिएको छ। यसबाट हामी जति 47 जना सहभागीहरू थियौँ ती सबै आरामदायक सञ्च सुविस्ताका साथ यात्राबाट फर्केर आयौँ
यसले के बुझाउँछ भने साँच्चै नै बुद्ध भगवान्ले हामी यात्रुहरूलाई आशीर्वाद नै दिएको थियो भन्ने ठहर पनि हुन्छ। यसरी शान्ति बोधिसत्व यात्रामा हामी हाम्रा मार्ग निर्देशक निहाता जिम्मेवार शिबुचु श्री मोहनलाल लिगलज्यूको नेतृत्वमा र कार्यक्रम संयोजक शिबुचु श्री दीपक मानन्दरको सहयोगमा हामी सम्पूर्ण सहभागीहरू सुस्वास्थ्य र सुखका साथ आफूले विभिन्न ठाउँमा विभिन्न किसिमको ज्ञान आर्जन गरी फर्कन सफल पनि भयौँ। सर्वप्रथम त सबैभन्दा राम्रो लागेको भन्नु न रेयुगाई जस्तो संस्थाले यस्तो धार्मिक यात्रामा हामीलाई लगेको यो नै सबैभन्दा राम्रो हो। कुनै पनि संस्थाले प्रायः जसो त आफ्नो कार्यक्रम मात्रै चलाउनु खोज्छ, यो संस्थाबाट धार्मिकमा लगेर साथै त्यत्रो 11 दिनको यात्रामा त्यत्रो व्यवस्थित तरिकाले होइन व्यवस्थित ढङ्गले हामीलाई लग्यो। हाम्रो आफ्नो घरमा मात्र आफ्नो संरक्षणमा आफ्नो छोराछोरीलाई त हेर्न गाह्रो, त्यस्तोमा हाम्रो निहाटा शिबुचु मोहनलाल लिगल दाईसँग होइन भाउजू दाईसँगै यस्तो उहाँहरूको संरक्षणमा हामी जान पायौँ। फेरि त्यसमाथि पनि हाम्रो यहाँ बेस क्याम्पका हाम्रा दीपक मानन्दज्यूले हामीलाई प्रत्येक दिन हामीलाई ठिक छ कि छैन सधैँ कोठा पछि गएर सोध्नु भएको, मलाई त्यसमा एकदमै उहाँले सक्नुभएकोमा अचम्म लाग्यो। हामीले एउटा घरमा आफ्नो परिवार मात्र चलाउनलाई पनि त कति गाह्रो हुन्थ्यो, सधैँ छोराछोरी परिवारलाई सोधिराख्न सक्दैन थियो। उहाँहरूले 11 दिनको यात्रामा पनि हामीलाई कुनै गाह्रो कुनै कठिनाइ हामीलाई त्यस्तो नदिइकन सजिलोसँग एउटै परिवार जस्तै त्यसरी जान पाएकोमा म उहाँहरूप्रति पनि एकदम आभारी छु। धन्यवाद। असाध्यै रमाइलो लाग्यो, असाध्यै नै। अनि के अनुभव गर्नुभयो? राम्रो छ, मलाई त असाध्यै राम्रो छ। त्यो चढेर गएको माथि त्यो पर्वत हजुर त्यहाँ त झन् रमाइलो झन् राम्रो। अनि जहाँ पनि राम्रो छ, जहाँ पनि राम्रो छ, जहाँ पनि राम्रो छ। ल यो कहिल्यै नभुलौँ भगवान्। म त जान सक्छु होला जस्तो त लागेको थिएन हेर्नु है। मलाई गिर्जाकुट पर्वतमा नि मलाई एकदमै रमाइलो लाग्यो त्यहाँ पनि। अब झन् मेरो आमाको बुढी आमालाई इच्छा पुर्याउनलाई खास मलाई चाहिँ त्यो लागेको थियो। आमालाई पनि इच्छा पुर्याइदिएँ। अब काँसीमा गएर श्राद्ध गर्ने, गयामा गएर श्राद्ध गर्ने आमाको ठुलो इच्छा थियो, त्यो पनि मैले पुर्याएँ हेर्नु है। अनि सबभन्दा ठुलो कुरो चाहिँ मलाई त्यही लाग्यो, अरू चाहिँ नि भन्दा पनि। अनि फेरि यो बुद्धपट्टि पनि अझ बढी आस्थावान भएर आइछु क्या म चाहिँ, बढी मलाई चाहिँ त्यही लागेको छ। हस् त ल, धन्यवाद। अनुभूतिकै कुरा गर्ने भने त अब पढ्ने र पढाउने क्रममा बुद्धको जन्म यहाँ भयो, परिनिर्वाण यहाँ भयो अथवा ज्ञान यहाँ प्राप्त गरेर यहाँ बाँड्नु भन्ने मात्रै सुनेको, बच्चालाई पनि धेरै सिकाएको र त्यो अब ठाउँमा आफू पुग्दा नै त ज्यादै खुसी लाग्यो। यात्रा सबै रमाइलो भयो। त मैले भन्नुपर्दाखेरि चाहिँ मैले रेयुकामा समावेश भएर जति सहयोग गर्नुपर्ने त्यो चाहिँ गर्न सकेँ, त्यसमा म दुःखी छु। किनकि अब मेरो आमा पनि बुढी अनि फेरि श्रीमती पनि सुगरको व्यथाले गर्दा औषधि यताउतिमा मैले ध्यान दिनु पर्दा अरू सहभागीलाई मैले त्यति केयर गर्न सकिनँ। आगामी कार्यक्रममा चाहिँ म त्यसमा केही हामीले 11 दिनको शान्ति बोधिसत्व यात्रामा धेरै अनुभवहरू, धेरै अनुभूतिहरू र धेरै इच्छा र आकाङ्क्षाहरू जुन हाम्रो थियो त्यो चाहिँ हामीले त्यहाँ गएर पुरा गर्ने मौका पायौँ। हामीले सुरुदेखि जुन यहाँबाट गएदेखि हाम्रो जुन यात्रा थियो बिचबिचमा जाँदाखेरि पनि हामीलाई कुनै त्यस्तो खालको बाधा व्यवधान पनि आएन। हाम्रो त्यत्रो 11 दिनको यात्रामा हाम्रो गाडीले पनि हामीलाई यति राम्रोसँग साथ दियो कि हाम्रो गाडीको एउटा नट पनि तपाईँको काहीँ टाइट गर्नु पर्ने, एउटा टायर पनि पङ्चर भएन। त्यो हाम्रो लागि एकदम गौरवको कुरा भयो। र अन्य कुरा भनेको जस्तो हामीले गयामा गएर आफ्नो पितृहरूको चाहिँ हाम्रो रेयुगाईको जुन एउटा उद्देश्य छ त्यो अनुसार चाहिँ हाम्रो पितृहरूलाई हामीले सम्झनु पर्नेछ। त्यो चाहिँ हामीले हाम्रो पितृहरूलाई त्यहाँ सम्झेर श्राद्ध गर्न पायौँ। काशीमा गएर पनि हामीले दर्पण गर्न पायौँ। बनारसमा चाहिँ एउटा के एक्सपिरियन्स भयो भन्दाखेरि जुन मानिसहरूले बनारस भन्थ्यो त्यसमा चाहिँ हामीले सोचे जस्तो बनारस रहेन रहेछ। बनारस भनेको चाहिँ हामीले बुझ्दाखेरि त्यहाँ एउटा अनुभव के हो भने त्यो चाहिँ एउटा फोहोरको सिटी, त्यहाँ चाहिँ एकदम धुलो मैलो बढी हुने
र हामीले यात्रा गर्दाखेरि हाम्रो रमाइलो एउटा पछि के भयो भन्दाखेरि हाम्रो एउटा चाहिँ नि त्यो हामीले बाटोमा जाँदाखेरि चाहिँ नि एउटा हामीले त्यहाँ एउटा के कल्पना गऱ्यौँ भने मोबाइल भन्ने एउटा टोलीले जुन हामीले त्यसलाई मोबाइलको कुरा गऱ्यौँ त्यो मोबाइलले चाहिँ हाम्रो यात्राभरि एउटा राम्रो चर्चा पायो र त्यो लगायत हामीले विभिन्न हाम्रा जुन यात्रा गर्दाका साथीहरू हुनुहुन्छ हामीसँग शान्ति यात्रामा सँगै जाने साथीहरू उहाँहरू चाहिँ एकदम आत्मीय र एउटै परिवारभन्दा पनि राम्रोसँग चाहिँ उहाँहरूले साथ दिनुभयो त्यो चाहिँ मलाई धेरै नै रमाइलो र राम्रो लागेको छ। हस् धन्यवाद। जीवनमा कहिले पनि नचिताएको सुखानुभूति मलाई भयो। त्यस्तो खालको यात्रा गर्न पाउँला र मैले चाहिँ यस्तो एउटा पारिवारिक वातावरणमा मैले चाहिँ लामो समयसम्म चाहिँ बाहिर यात्रा गर्न सकौँला भन्ने मैले चाहिँ आफूलाई त्यो अपेक्षा नै गरेको थिइनँ। तर जुन किसिमले हामी चाहिँ जान्छौँ भन्ने थियो, जाँदा के होला कसो होला भन्ने खालको चाहिँ मलाई चाहिँ अलिकति अब एउटा हाम्रो माहौलभन्दा बाहिर जाँदा कस्तो होला भन्ने खालको जुन मलाई फिलिङ्स थियो त्यो चाहिँ कम्प्लिटली त्यो हामी महाकालबाट गाडी चढेपछि चाहिँ त्यो सबै हराएर म भित्र एउटा चाहिँ के खालको भावना जाग्यो भने अब म चाहिँ एउटा अत्यन्तै रमाइलो वातावरणमा अत्यन्तै एउटा चाहिँ आनन्दित महसुस गर्दै मैले यात्रा गर्दैछु भन्ने जुन मलाई चाहिँ म भित्र एउटा भावना जागृत भयो त्यसले चाहिँ कन्टिन्यू नारायणगढबाट मैले छुटेर आउँदासम्म पनि त्यो चाहिँ कन्टिन्यू एकै नाचको चाहिँ वातावरण मैले पाएँ। सबैसँग एकदम राम्रो मिलापको वातावरणमा अत्यन्तै सौहार्दपूर्ण रूपमा र जुन किसिमको यात्रा गरियो त्यो यात्रा पनि बिना दुःख कष्टमा चाहिँ यात्रा गर्न पाइयो। हामी नै एउटा मोटरसाइकल लिएर एक डेढ घन्टाको बाटो कतै जाँदाखेरि पनि मोटरसाइकल पञ्चर होला कि के होला कि भन्ने खालका चाहिँ समस्या चाहिँ भोगिरहेका मान्छेहरू त्यत्रो दिनसम्म त्यो एउटै गाडीमा यात्रा गर्दा गाडीको कुनै पनि समस्या चाहिँ हामीले भोग्नु परेन। र विशेष धन्यवाद हाम्रो त्यो टाइसनजी आज आउनु भएको रहन्छ, उहाँलाई अत्यन्तै धन्यवाद। उहाँले चाहिँ त्यो हामीलाई चाहिँ सुरक्षित यात्रामा लगेर त्यत्रो ठाउँ पुर्याएर ल्याउनु भयो। काहीँ चाहिँ हामी हराएनौँ, वास्तवमा मलाई पनि थाहा थिएन अरे एरोको भरमा हामी हिँडिरहेका छौँ भनेर उहाँ भन्नुहुन्थ्यो। त्यो हुँदै पनि हामी कहीँ नअल्मलिकन बनारसमा एकछिन अल्मल्यौँ, त्यो पनि रमाइलो भयो। नत्र एकदमै राम्रोसँग हामीले यात्रा गर्न पायौँ। अब यो मलाई चाहिँ विशेष गरी मेरो चाहिँ अध्ययन भ्रमणको रूपमा लिएको छु। त्यो भ्रमणलाई मैले मैले कहिले पनि चिताएको थिइनँ कि बुद्ध जन्मेको ठाउँदेखि बुद्ध चाहिँ अवसान भएको ठाउँसम्म म पुग्न सक्छु भन्ने मैले कल्पना गरेको थिइनँ। त्यो ठाउँमा पुगेर बुद्ध सम्बन्धी कुराहरू ज्ञान हासिल गरेर नेपालमा जन्मेका हाम्रा गर्वका चाहिँ एउटा विभूति, नेपालको राष्ट्रिय विभूति चाहिँ जन्मिएको कुरामा हामी जति गर्व गर्थ्यौँ उनको बारेमा जान्न पाउँदा उनको बारेमा बुझ्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो जुन यात्रा शान्ति बोधिसत्व यात्रामा जुन म सहभागी हुन पाएँ त्यसको लागि चाहिँ हाम्रो आज कमिटी र हाम्रो जुन मेधा सिपुचु मोहन लेगलज्यू जुन सिपुचुहरूले चाहिँ जुन प्रयास उहाँले जुन गर्नुभयो त्यो कार्यक्रममा म सहभागी भएर धेरै खुसी लागेर मैले यो यात्रा म गर्छु भने पनि मैले सम्भव थिएन। रेलगाडीमा आएर मैले यो यात्रा चाहिँ मैले पाएको खुसी लागेको छ। शान्ति बोधिसत्व यात्रा चाहिँ मलाई धेरै राम्रो लाग्यो र मैले चाहिँ यो कुरो होइन जान्छु होला भनेर सोचेको पनि थिइनँ। र हामीले चाहिँ यसरी उहाँ सबैजना सरहरूले चाहिँ यो यात्रालाई चाहिँ धेरै सहयोगहरू गर्नुभएको थियो। मोहन दाई र सबैजनाले सहयोग गरेकोमा धेरै राम्रो लाग्यो। सबभन्दा चाहिँ हेर्न लागेको चाहिँ ग्रिडकुट पर्वत र नालन्दा विश्वविद्यालयमा चाहिँ धेरै राम्रो लाग्यो। तर नालन्दा विश्वविद्यालयमा चाहिँ यसो 10,000 विद्यार्थीहरूले पढ्ने र 1500 विद्यार्थी शिक्षकहरूले चाहिँ पढाउने जुन विद्यालय चाहिँ भग्नावशेषको रूपमा देख्न पाएकोमा अलि रमाइलो लाग्यो। नमस्कार। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो र हामीले चाहिँ बाटोमा प्रार्थना गर्दै गएको बेला चाहिँ मलाई साह्रै रमाइलो लाग्यो। मलाई नालन्दा विश्वविद्यालय र बोध गया चाहिँ नालन्दा विश्वविद्यालय बोध गया चाहिँ एकदमै रमाइलो ठाउँ भयो र पर्व पनि धेरै रमाइलो लाग्यो। धन्यवाद। जिला नपठे बांड जिलर गा ग्याव ख छप्टिए मजुगा बांड न मजु म फुटै हुए मोरो द तस्के निफिसन अन इन्डिया धारा अले छु टिबिर गाल राइ मको चेयिङ कि
उके चोन बुले जको फसो चोन नगा ठेक्क चोन बुले कुटो इति चोने गाना छिन्छ अले हान उके चुए ठावे फै मुखो छ गाटा हो बला आनन्द पुछ ए जिउयो ल पुरे या मार्गा अन्न ठाए वया नि पिसे चोन अले हान कुसन नगुरे अन्न नि पिसे चोन गोरला जम दियो मला हजुर नि पिसे चोन उयो टस्कै नि फुलका टाइमल लासा दीपको एप्न्यो धर्म जुये मुखो मुखो मोटिए मलो जिन टक्को दियो खन चाइलावे न खन खुसिए गले ठम तैबले क्यापिन्न बोपिन्न खला छक्कै मुख मजो खला रा ख छुङ्गे मजो जित बान्डन मजो फुक्को मजो दीपको पिन्सन बिचारी न यंगला जिन वने फुटामा छक्कै मु फुटगा जिन दिना मचना नखाटेका मलाई चाहिँ यहाँबाट फर्स्ट टाइममा जाँदाखेरि चाहिँ भर्खर 3 जना मात्र चिनेको अरू नचिनेको हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम अप्ठ्यारो लागेको थियो पहिला सुरुमा चाहिँ कसरी अरूसँग फेस गर्ने कसरी बोल्ने मान्छेले के भन्ला यताउता जस्तो भइरहेको थियो तर त्यहाँ गइसकेपछि सबैसँग फेस गर्दाखेरि चाहिँ एकदम रमाइलो हुनुहुन्थ्यो सबैजना एकदम रमाइलो लाग्यो अब त्यो 11 दिनको यात्रा चाहिँ कसरी बित्यो भनेर त्यो दिन चाहिँ थाहा नै भएन जस रमाइलो भयो त्यहाँको यात्रा अब त्यहाँको यात्रामा भन्नु पर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ मन परेको ठाउँ चाहिँ मलाई बोधगयाको सबभन्दा राम्रो ठाउँ चाहिँ त्यहाँ चाहिँ एक त मन्दिरमा सफा सुग्घर त्यहाँको सबभन्दा मेन चाहिँ सफा सुग्घर माग्नेहरू पनि त्यति अरू ठाउँमा जस्तै त्यहाँ नभएको अनि त्यहाँको मान्छेहरू चाहिँ बोल्ने चाहिँ अलि अरू ठाउँमा भन्दा अलि रेस्पेक्ट गरेर बोल्ने त्यहाँ चाहिँ अनि त्यहाँभन्दा अर्को ठाउँ राम्रो लागेको चाहिँ राजगृह त्यहाँको चाहिँ जुन हामी भृकुट पर्वतमा जाँदाखेरि चाहिँ सबैजनाले नै नामु मिहो रेङ्गे के भनेर हिँडेको चाहिँ एकदमै राम्रो थियो एकदम रमाइलो पनि भयो त्यो यात्रा त्यो जुन हामी माथि चढिरहेको सिडीबाट चढिरहेको त्यो यात्रा चाहिँ हामीले कति छिटो पार गऱ्यौँ भनेर थाहा नै भयो रेउकाई चाहिँ एकदमै राम्रो लाग्यो दुर्गाले चाहिँ फर्स्ट टाइम चाहिँ मलाई लिएर जाँदाखेरि चाहिँ कस्तो होला यो ठाउँ रेउकाई भनेको चाहिँ के होला भने जस्तो लागेको थियो तर त्यहाँ गइसकेपछि चाहिँ थाहा भयो कि आफूभन्दा ठुलो मान्छेलाई कस्तो रेस्पेक्ट गर्नुपर्छ आफूभन्दा सानोलाई कसरी माया गर्नुपर्छ कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट सिकियो कतिपय कुरा चाहिँ थाहा नभएको कुरा चाहिँ त्यहाँ सिकियो राम्रो भयो जस अरू ठाउँमा पनि जान पाएँ भने जस मौका पाएँ भने म जान्छु मलाई चाहिँ फर्स्टमा त यो बोधिसत्व यात्रामा जानु पाउँदा धेरै खुसी लाग्यो फर्स्टमा संयोजक दीपक महानन्दज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि त्यसपछि त्यो हामी जब घृतकुट पर्वतमा गयौँ त्यहाँ चाहिँ जाँदाखेरि म त त्यो अलिकति पनि चढ्न सक्दिनँ थिएँ जो चढ्न सकेँ हामी उदाइमुख गर्दै जाँदाखेरि अनि त्यसपछि सारनाथ जाँदाखेरि अनि बोधगया जाँदाखेरि हामीलाई गाइड गर्नुहुने के अरे मोहन दाइज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई सबै कुरा थाहा रहेछ उहाँले गाइड गर्नुभयो यो ठाउँ यस्तो भनेर त्यही भएर कस्तो अचम्म लाग्यो हो सबै कुरा थाहा रहेछ भने जस्तो लाग्यो हामीले एकदम चिन्न सक्यौँ एकले अर्कालाई चिन्न सक्यौँ मेरो यो टुर चाहिँ फर्स्ट अफ अल हो नयाँ वर्षपछि फेरि म यो रेगामा प्रवेश गर्न पाउँदा अर्कै नयाँ इन्भाइरोमेन्ट आफूले पाएको जस्तो फिल भएको छ र अर्को कुरा के छ भने प्रत्येक दिन हामीले यो बोधिसत्व यात्रामा बुद्धको जन्मेकोदेखि लिएर मरेकोसम्म पनि हामीले प्रत्येक बुद्धले युज गर्नुभएको बुद्धले ज्ञान प्राप्त गर्नुभएको ठाउँ एन्ड देन बुद्धले मर्नुभएको ठाउँसम्म हामीले हेर्न पाएकोमा धेरै खुसी लागेको छ मेरो सबैभन्दा मोस्ट इम्प्रेसन परेको ठाउँ चाहिँ जुन काशीमा श्राद्ध गर्न जाने ठाउँमा पुग्नुभन्दा अगाडि हामी अन द वे मान्छे पोलेको ठाउँ क्रस गरेर गएका थियौँ त्यहाँ चाहिँ नि जताततै पनि जुनै ठाउँमा कुनै पनि फिक्स प्लेस थिएन कि जहाँ पनि पोल्दाखेरि पनि प्रब्लम नपर्ने त्यस्तो खरानीको टुक्राहरूमा चाहिँ हामी क्रस गरेर जाँदाखेरि एक ठाउँमा हामीले 2-3 ठाउँमा हामीले यस्तो सिन देखेको थियो कि खरानीको जस्तै बोन मान्छेको बोन जस्ताको तस्तै सेपमा
त्यो सेपमा मैले खुट्टाले यसो टच गर्दा त्यो खरानी भएको थियो, जसले गर्दा मलाई मनमा अलिकति सायद अलिकति चिसो पसेको थियो र डर लागेको थियो। पछि गएर के पनि भएन। यहाँ मैले के फिल गरेँ भने पशुपतिमा हामीले त्यति टाढाबाट मर्या मान्छे पोलेको ठाउँ हेर्दाखेरि घर फर्किसकेपछि राति हामी सुत्न सक्दैनौँ, त्यही मात्र हामीले सम्झिरहन्थ्यौँ। तर मैले त्यहाँ चाहिँ नि यस्तो सोचेँ कि नथिङ, यो चाहिँ के पनि होइन, हामीले टच गर्दा पनि केही नहुने रहेछ भन्ने मलाई त्यो चाहिँ एकदम पुरा मेरो के भन्ने त्यसलाई मेरो स्ट्रङ पावर भएको जस्तो महसुस भयो। त्यसपछि गइसकेपछि अर्को त्यो के जनक के सीताले चाहिँ नि जनकलाई पिण्ड दिनुभएको, जुन जनकले चाहिँ यस्तो गरेर हात यसो माथि राख्नुभएको, त्यो चाहिँ मलाई एकदम इम्प्रेस परेको थियो। त्यो चाहिँ मलाई एकदम रिमेम्बर गर्दा नि झलझली याद आउँछ कि त्यसले गर्दाखेरि चाहिँ मैले यति मैले चाहिँ इन्डिया टुरमा गएर आइसकेपछि बोधिसत्व यात्राबाट फर्किसकेपछि यस्तो फिल भयो कि हामीले कति पनि भगवान्हरूको कथा पढ्छौँ, भगवान्को फिल्ममा हेर्छौँ, हो न हो एकदम रियालिटी भएको जस्तो फिल भएको छ। यानि कि अल त्यो स्टोरीहरूमा, भगवान्को स्टोरीहरूमा त्यहाँ गएर भिजिट गरेर चाहिँ स्टिल हामीले पहिलाको भग्नावशेषहरू चाहिँ हामीले देख्न सक्छौँ, जसले यो चाहिँ इम्प्रेस कसरी परेको भने त्यो नालन्दाको विश्वविद्यालयको भवनले गर्दाखेरि एकदम इम्प्रेस परेको छ। शान्ति बोधिसत्व यात्रामा हामी बच्चा 6 वर्षको बच्चादेखि 76 वर्षको बुढीसम्म हामी 47 जना हामी यात्रा गरेकोमा यो 8 दिनसम्म एउटै घर एउटै परिवार चाहिँ मानेर हामी यात्रा गऱ्यौँ, ताकि हामी घरमा बच्चा छोराछोरी श्रीमतीसँग त्यति राम्रो बित्न सक्दैन होला। तिमी एउटै थलोमा सुतेर एउटै ठाउँमा खाएर सँगै सुतेर हामी एकदम रमाइलो यात्रा गरेर फर्क्यौँ। यो रहिकाइले गर्दाखेरि रहिकाइमा यो चाहिँ रहिकाइको देन हो, हाम्रो पुर्खाको आशीर्वाद हो जस्तो लाग्यो मलाई, ताकि इन्डियाको त्यत्रो चाहिँ बुद्धसँग सम्बन्धित ठाउँमा हामी जान पायौँ। कथा मात्रै पढेको थिएँ, किताब मात्रै हेरेको थिएँ, हामी साँच्चै चाहिँ त्यहाँ पुग्दाखेरि एकदमै चाहिँ स्वर्गमै पुग्यो जस्तो लाग्यो। त्यो एउटा चाहिँ मौका चाहिँ हाम्रो दीपक मानले पनि दिनुभयो, अर्को साथी दीपक खड्काले पनि दिनुभयो। किनकि म चाहिँ जान्नै त्यो दिन जान पाउला भनेर मैले नसोचेको, उहाँहरूको माध्यमबाट उहाँको सहयोगबाट हामी 11 दिन चाहिँ एकदम कपालसम्म पनि नदुख्ने गरिकन एउटा चाहिँ गाडीमा चाहिँ हावासम्म राख्नु नपरिकन त्यत्रो पुरानो बस भएको पनि त्यत्रो राम्रो चाहिँ हामी यात्रामा एकदम सफलतापूर्वक खुसीको साथ हामी एकदम सकुशल फर्कन पायौँ। लागौँ कि अब फेरि पनि यस्तो मौका फेरि हामी मौका पाओस् भनेर म पुर्खासँग प्रार्थना गरौँ। धन्यवाद। जितो चाहिँ नानघाटे चुनाव गर्न चाहनु मनाउँ ठौरियो कैन याना दीपक मानु दैन याना ठाउँ चाहिँ नि कुशीनगर इन्डिया चाहनु खन भगवान बुद्ध गनगन गेगे जो वो फुखल खन त छे दिन चला छुया मसुमा ठाउँ थुली चाह्यो ना सिके न्याय पुला बहु चीज खन ठाउँ थुली थे धर्म या मार्यो न सिल ठौरियो कैन चुना ठाउँ सुते प्रार्थना छका मयाको चेतने मयो हेजी ढुङ्ग्ला तर सुते बनी प्रार्थना ठाउँ जिउ न हलोका त ठय धर्मे चाहिँ नि जिउलाई मटे दो त त्यसका न्यायफुला बनावसे न न्यायफसे चोन अन कुशीनगर ठेन न्यायफसे चोन तर ल्याइने न मस्त वो मिसे जनावना परिवार जनावना त समस्या छु जो देउ मरेका आनन्द चाहिँ ठाउँ चाची हिला ठाउँ सबाकी दक्को पासमी ममसुपी फुको मसिका दक्को पास भाइ पिसा ठाउँ धन्यवाद ढाका न्यायफुका गर्नु न्यायफसोदो धन्यवाद। नमस्कार। सबभन्दा पहिले बोधिसत्व यात्राको 19औं शाखाबाट भएको बोधिसत्व शान्ति यात्रा एउटा सफल शान्ति यात्राको रूपमा लिएको छु र सम्पूर्ण साधारण सदस्यदेखि जिम्मेवार सदस्यसम्मको संयुक्त रूपमा भएको यो बोधिसत्व शान्ति यात्रा पनि सबैको लागि उत्तिकै उपयोगी भएको मैले महसुस गरेको छु। विभिन्न बुद्धसित सम्बन्धित विभिन्न क्षेत्रहरू लुम्बिनी, कुशीनगर, बोधगया, सारनाथ, राजगिरको विभिन्न क्षेत्रहरू, वेणुवन र कीर्तिगुरु पर्वत, रत्नगिरी पर्वतमा भएको खोजी गुरुले बादद्वारा निर्मित
यो शान्ति स्तूपदेखि तप्त कुण्डमा भएका र नालन्दामा समेत भएको भ्रमणबाट बुद्धले गरेको दुःख कष्ट शिक्षा देशना गर्नलाई गर्नुभएको दुःख कष्टको प्रत्यक्ष रूपमा महसुस गर्न पाएर बुद्ध शिक्षामा आधारित रहेका शिक्षालाई अझ बढी प्रभावकारी लागू गर्नको लागि सबैलाई एउटा ठुलो प्रेरणा मिलेको र सबै सदस्यहरू यो त्यहाँ भ्रमणमा जाने सबै सदस्यहरूले यदि यो भ्रमणमा नमस्कार सबभन्दा पहिले बोधिसत्व यात्राको 19औं शाखाबाट भएको बोधिसत्व शान्ति यात्रा एउटा सफल शान्ति यात्राको रूपमा लिएको छु र सम्पूर्ण साधारण सदस्यदेखि जिम्मेवार सदस्यसम्मको संयुक्त रूपमा भएको यो बोधिसत्व शान्ति यात्रा पनि सबैको लागि उत्तिकै उपयोगी भएको मैले महसुस गरेको छु। विभिन्न बुद्धसित सम्बन्धित विभिन्न क्षेत्रहरू लुम्बिनी, कुशीनगर, बोधगया, सारनाथ, राजगिरको विभिन्न क्षेत्रहरू, वेणुवन र कीर्तिकुट पर्वत, रत्नगिरी पर्वतमा भएको खोजीगुरुले बादद्वारा निर्मित यो शान्ति स्तूपदेखि तप्त कुण्डमा भएका र नालन्दामा समेत भएको भ्रमणबाट बुद्धले गरेको दुःख कष्ट शिक्षा देशना गर्नलाई गर्नुभएको दुःख कष्टको प्रत्यक्ष रूपमा महसुस गर्न पाएर बुद्ध शिक्षामा आधारित रहेका शिक्षालाई अझ बढी प्रभावकारी लागू गर्नको लागि सबैलाई एउटा ठुलो प्रेरणा मिलेको र सबै सदस्यहरू यो त्यहाँ भ्रमणमा जाने सबै सदस्यहरूले यदि यो भ्रमणमा आफू समावेश हुन नपाएको भए साह्रै पछुतो लाग्नेछ भन्ने भावना व्यक्त गराएको साथै त्यहाँ सबै ठाउँहरूमा हेता शिवज्यूले यो विभिन्न ठाउँमा गएर त्यो ठाउँको महत्त्वको साथै रेडियो शिक्षासित सम्बन्धित कुराहरू मार्गदर्शन दिएर पनि सम्पूर्ण सदस्यहरूलाई एकदम राम्रो अनुभव भएको भावना व्यक्त गरेको कुरा छ र 10 दिनसम्मको विभिन्न सानातिना दुःख भए तापनि दुःखलाई सबैले बिर्सेर त्यो दुःखलाई आफ्नो अब आउँदो दिनमा रहेको शिक्षालाई अझ प्रभावकारी पनि लागू गर्नको लागि प्रतिबद्धता जाहेर गरेको कुराले मलाई चाहिँ ज्यादै ठुलो प्रभाव पारेको छ र मलाई लाग्छ यो युरेसिया 19औं शाखाको इतिहासमा साँच्चै नै यो ऐतिहासिक घटनाको रूपमा सधैँ उल्लेखनीय रूपमा रहनेछ भन्ने मलाई विश्वास छ र 10 दिनसम्मको सँगैको यात्राले अब साथी सम्पूर्ण सदस्यहरूमा भएको आत्मीय भावनाहरू एक आपसमा प्रकट भएको देख्दा फेरि पनि यस्तो यात्रामा यस्तो किसिमको कार्यक्रममा पुनः भेट्ने बाचा र विश्वास आशा व्यक्त गर्दै बडो भावविभोर ढङ्गबाट सबैले आफूहरू सदस्यहरू विदाई भएको क्षण देख्दाखेरि मेरो लागि साँच्चै नै एउटा जिन्दगीभर नबिर्सिने एक क्षणको रूपमा रहेको म अनुभव गर्दछु। धन्यवाद। रेउकाईले यो कार्यक्रमको आयोजना गरेर यो विभिन्न ठाउँहरूको चाहिँ नि भ्रमण गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै आफूलाई भाग्यमानी जस्तो ठानेको थिएँ, किनभने मैले जिन्दगीमा यो ठाउँमा पुग्छु होला भन्ने कुरा मैले सोचेको थिइनँ र यो जुन ठाउँमा हामी पुग्यौँ टेक्दै गयौँ त्यो ठाउँ हामीले पढेको मात्रै थियौँ, त्यहाँ प्रत्यक्ष गएर देख्न पाउँदा टेक्न पाउँदा मलाई चाहिँ वास्तवमा चाहिँ एकदमै सपना नै जस्तो लागेको थियो र यसको लागि म यो रेउकाईको संयोजकज्यूहरू र जसले यो रेउकाईको भ्रमणको चाहिँ परिकल्पना गर्नुभएको हाम्रो मोहन दाईलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र यसमा अब भ्रमणमा अर्को कुरा भन्दाखेरि हामी 40-45 जनाको ग्रुप भए तापनि एक अर्कामा रिसाउने, एक अर्कालाई नराम्रो भन्ने, सहयोग नगर्ने भन्ने भावना कसैको पनि देखेन। एकदमै हाँसी खुसी र एक अर्कालाई सहयोग गरेर नै हाम्रो 11 दिनको यात्रा चाहिँ एकदमै 1 मिनेटमै सिद्ध्या जस्तो भयो थियो। गिरिकोट पर्वतमा पुग्दाखेरि चाहिँ वास्तवमा मलाई चाहिँ स्वर्गमै पुगेको जस्तो अनुभूति भएको थियो र अघि पनि मैले भने जस्तो ती ठाउँहरूमा चाहिँ म चाहिँ सपनामा पनि पुग्छु भन्ने कल्पनै थिएन मेरो र पुग्न पाउँदाखेरि मलाई एकदमै अति नै खुसी लागेको छ, जुन कुरो म एकदमै व्यक्त गर्नै सक्दिनँ त्यस्तो खुसी लागेको छ मलाई। बोधिसत्व यात्रामा हामी जुन बुद्धको यो रेउकाईको शिक्षा लिन सक्ने लिडर्सको लागि धेरै महत्त्वपूर्ण छ र जुन यो शिक्षा हामी प्रत्यक्ष रूपमा देख्यौँ त्यो शिक्षालाई आफ्नो सदस्यमा कार्यान्वयन गर्न सक्यो भने सायद हामी सक्षम लिडर्सको रूपमा लिन सक्छौँ होला भन्ने विश्वास राखेको छु र यो जुन 11 दिने बोधिसत्व यात्रामा म चाहिँ पहिला
सेला जस्तै लागेको थियो। जुन म लमहीमा हुँदाखेरि जुन किसिमले सक्रिएको थिएँ त्यस्तोमा म यहाँ काठमाडौँ बस्दाखेरि त्यसरी सक्रिय थिएन जस्तो अनुभव भइरहेको थियो। तर यो 11 दिनको बोधिसत्व यात्रामा चाहिँ मलाई पूर्ण रूपमा फेरि परिवर्तन ल्याइकन सदस्यहरू बनाउनमा अलिकति अगाडि बढाइदियो भन्ने भावना आएको छ र मेरो परिवारमा पनि यो जुन 11 दिनको बोधिसत्व यात्रामा कुरा गर्न पाउँदा उहाँहरूसँग सेयर गर्न पाउँदा उहाँहरू अत्यन्त नै खुसी हुनुभयो र यो जुन अब यो सिडी तयार हुँदाखेरि म प्रत्यक्ष रूपमा देखाउन पाउँछु भने एकदमै खुसी लागिराखेको छ। र जुन हाम्रो यो सूत्रपाठमा पढिराखेका थियौँ र कार्यक्रममा आएर सुनिराखेका थियौँ त्यो कुराहरू हामी प्रत्यक्ष रूपमा देख्न पायौँ। त्यो प्रत्यक्ष रूपले देखाएको कुराहरूलाई हामी चाहिँ आफ्नो गाउँघरमा आफ्नो छरछिमेकी परिवारमा यो के अरे भावनालाई बाँड्न सक्छौँ भन्ने विश्वास राखेको। त्यो हामी नालन्दा गएकोमा अति रमाइलो लाग्यो। हामीहरू साथीहरू सबै आफ्नै परिवार जस्तो अब दिपक दाइसम्म हामी सबै गए। त्यसमा सबै रमाइलो लाग्यो। हाम्रो परिवार जस्तै रमाइलो लाग्यो। हामीले सोचेको भन्दा बढी नै हामीले सफलता पायौँ भन्नु पऱ्यो। हामी साथीहरूबाट आयोजक सबैहरूबाट एकदम राम्रो रमाइलो भयो। पछि पनि हामी त्यस्तै गऱ्यौँ भने जाने गरौँला। सर्वप्रथम त मलाई जसरी गयो त्यसरी आयो हाम्रो यात्रा सफल भयो त्यही शुभकामना भयो। अरू मैले पहिरेको भनेको चाहिँ मलाई त्यति थाहा थिएन। एउटा जाल जस्तो लागेको थियो मलाई। त्यो जाल चाहिँ भित्र नपर्ने बाहिर पर्ने रहेछ त्यो मलाई थाहा थिएन। पहिला जाल भित्र पार्ने हो कि जस्तो लागेको थियो मलाई। अलि बाहिर परेको कसरी थाहा पाएँ भने मैले त्यहाँ जस्तो नालन्दा भयो बुद्ध गएमा त्यहाँ पहिला मैले के थाहा थियो भने बुद्ध यहाँ नेपाल जन्म भएको। तर बुद्ध भनेको चाहिँ बुद्धले होइन कि यो अशोक समाजले नै उसलाई चाहिँ प्रचार गरेको रहेछ। यदि अशोक समाज नभएको भए बुद्धको यति प्रचार नहुने रहेछ। त्यो मैले यो धेरै कायम गएर थाहा पाइयो। टुर त एकदम रमाइलो लाग्यो। किन पहिलेदेखि नै म चाहिँ इन्डिया गए पनि अब बजार सहर क्षेत्रमा जाने त्यसो गाउँ क्षेत्र नगएको। त्यो गाउँ क्षेत्र पनि यो इन्डियामा चाहिँ एकदम रमाइलो रहेछ। त्यहाँ ऐतिहासिक यो मन्दिर भरिपूर्ण रहेछ नेपालमा जस्तै। त्यहाँ गइसकेपछि मैले त्यो यो चाहिँ सुकामा पनि लिएँ। त्यो ज्ञान सुकामा लिएँ मैले। अहिले भर्खर अब पैदल टेक्दैछु। बिसाइ अब प्रगति गर्नु पर्ला। सर्वप्रथम एउटा संरक्षकको कृपा र आफ्नो कर्मको सम्बन्धले गर्दाखेरि म एउटा 20औं शाखाको एउटा शिवचोक भए तापनि मलाई जुन एउटा 19औं शाखाले जुन एउटा सहयोगीको रूपमा उहाँले यो 19औं शाखाबाट जुन मलाई यो प्रबन्ध गर्ने जुन शुभ अवसर दिनुभयो। सर्वप्रथम म यो कार्यक्रममा मलाई लैजानु हुने दिपक मानन्द तथा मोहनलालज्यूमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसरी म यो रेलगाडीमा लागिसकेपछि मेरो 18 वर्षको यात्रापछि मैले आफूले एकदम एउटा खुसी गर्व गर्ने मैले महसुस पाएको छु। किनभने यो यात्रामा जुन मैले यो रेलगाडीमा लागिसकेपछि आफूले जुन सूत्रमा पढिसकेपछि गर्नुपर्नेहरू र सम्बन्धित क्षेत्रको मैले भ्रमण गर्दाखेरि मलाई ज्यादा नै खुसी लाग्यो। र किनभने एउटा रेलगाडीको इतिहासमा मैले आफूले 18 वर्षको एउटा दौरानमा सर्वप्रथम सबभन्दा खुसीको विषय नै मलाई यो बोधिसत्व यात्राले दिएको छ। र किनभने यो यात्राले गर्दाखेरि अझ पनि मलाई यो रेलगाडीमा एउटा जोस जागर बनाउने जुन सुरुवात भएको छ। र त्यसले गर्दा यो यात्रा अवधिभर जुन हामीले दुःख भन्दा पनि धेरै सुखसँग हामीले यो यात्राहरू बितायौँ। किनभने यो यात्रामा विभिन्न ठाउँमा हामीले गरेका रमाइलोसँग बसेका खाएका कुराहरूलाई याद गर्ने हो भने हामीले यो कहिले पनि
भुल्न सक्दैनौँ र जुन यात्राले गर्दाखेरि हामी एक आपसमा टाढा टाढा रहेका इकाइ सदस्यहरूमा पनि एउटा मित्रभाव बढेको छ। नमस्कार, युरासिया इकाइ 19औं शाखा काठमाडौँ उप आधार शिविर कार्यालयको तर्फबाट आयोजना गरिएको शान्ति बोधिसत्व यात्रा कार्यक्रममा संयोजकको रूपमा भूमिका निर्वाह गर्न पाएकोमा मलाई ज्यादै हर्ष लागेको छ। सन् 2006 जनवरी 5 तारिकदेखि जनवरी 15 तारिकसम्म 11 दिने यात्रा राजगिर, नालन्दा, बोधगया, सारनाथ, कुशीनगर, लुम्बिनी हुँदै जुन सम्पन्न भयो, यो यात्रामा सहभागी हुने 5 वर्षका उमेरदेखि 75 वर्षसम्मका एउटा उमेरका वृद्धहरू समेत गरी 47 जनाको सहभागिता रहेको थियो भने मियाता जिम्मेवार शिवुचो श्री मोहनलाल लिगलज्यूदेखि साधारण सदस्यहरूसम्मको एउटा मिश्रित सहभागितामा भएको यस कार्यक्रम र ज्यादा नै सफलतापूर्वक सम्पन्न भएको यात्रामा सहभागी हुने 47 जना सहभागीहरूको अनुभूतिबाट एउटा सुन्ने मौका पाएँ र सबैले खुसी व्यक्त गर्नुभयो। सबैले एउटा अविस्मरणीय यात्रा भयो, ऐतिहासिक यात्रा भयो र रेइकाईको इतिहासमै 19औं शाखाको इतिहासमै एउटा सफलतापूर्वक सम्पन्न भएको एउटा ऐतिहासिक यात्रा भयो भन्ने सुन्न पाउँदा मलाई ज्यादै नै गर्व लागेको छ। यसप्रति म द्वय संस्थापकज्यू, वरिष्ठ शिवुचोज्यू, हाम्रा संरक्षक देवहरू र यस कार्यक्रमका परिकल्पनाकार मिहाता जिम्मेवार शिवुचो श्री मोहनलाल लिगलज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र यो कार्यक्रम सफल हुनुको एउटा प्रमुख कारण कि यात्रामा सहभागी हुनेहरूले अरूलाई समस्या पर्छ कि भन्ने कुरा अथवा जहाँ जे जस्तो अवस्था हुन्छ त्यो अवस्थालाई एउटा ग्रहण गर्ने एउटा अवसर, एउटा ग्रहण गर्ने किसिमले उहाँहरू एउटा साथ दिनु भएको, एउटा सद्भाव व्यक्त गरिदिनु भएकोले यो यात्रा सफल हुन गएको हो। रेइकाई सदस्यहरूले एउटा दयाको आँखाले, एउटा एकताको आँखा, मैत्रीताको आँखा र सद्भावको आँखाले सबैलाई एउटा साथ सहयोग दिनुभएकोले यो यात्रा सफल भएको हो। बिहार जस्तो ठाउँमा एउटा बसमा यात्रा गर्न गाह्रो छ र यो यात्राभरिमा एउटा जुन किसिमको एउटा सफलता हासिल भयो, जुन किसिमको एउटा कुनै समस्याहरू आइपरेन, यसप्रति रेइकाईमा लाग्नेहरूलाई रेइकाईको एउटा सबैको संरक्षक देवले चाहिँ एउटा साथ दिएको अनुभूति भएको छ। यसर्थ म यो यात्रामा सहभागी हुने सबै 47 जना सहभागीहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु र मैले यो संयोजकको रूपमा भूमिका निर्वाह गर्दाखेरि कहीँ कतै कडा शब्दहरू प्रयोग गरेँ होला, यसप्रति म सबैसँग एउटा क्षमा चाहन्छु र यस्तो साथ सहयोग दिएर यात्रालाई सफल बनाइदिनु भएकोमा सबै सहभागीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खोल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
टाहा जुन देखौँ कालो रातैमा जीवन सङ्गीत सुनौँ म सुख पातैमा टाहा टाहा जुन देखौँ कालो रातैमा जीवन सङ्गीत सुनौँ म सुख पातैमा सङ्लो मनमा खुल्छ है सँगै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार